स्वास्थ्य सुरक्षालाई ध्यानमा राख्दै हामी यो कार्यक्रम छोटो पारेका छौँ। सबभन्दा पहिला यो कार्यक्रमको अध्यक्षता गरिदिन यो अनाज नेपालका अध्यक्ष किरण आचार्यलाई आग्रह गर्दछौँ र हाम्रो यो कार्यक्रमको प्रमुख अतिथि माननीय कृषि मन्त्री घनश्याम भुषाललाई अनि हाम्रो अतिथि हुनुहुन्छ कृषि विज्ञ कृषि अभियन्ता डाक्टर कृष्ण पौडेल, उहाँले पनि अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। हामीले यो हाम्रो यो कृषिसँग सम्बन्धित कार्यक्रम भएको हुनाले किसानको कार्यक्रम भएको हुनाले हामीले यसमा किसानलाई पनि बोलाएका छौँ। जो कृषि कर्म गर्नुहुन्छ, खेतमै काम गर्नुहुन्छ, उहाँलाई पनि हामीले अतिथिको रूपमा बोलाएका छौँ। उहाँ हुनुहुन्छ कृषकका प्रतिनिधि कृष्णराज सुब्बा, उहाँलाई पनि अतिथिको रूपमा आसन गरिदिन आग्रह गर्दछौँ। त्यसका साथै हाम्रा निमन्त्रणालाई स्वीकार गरी यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो मन्त्रालयका उप सचिव गङ्गा आचार्यले पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। अरू हाम्रा अतिथिहरू यति नै हुन् र हाम्रा पत्रकार साथीहरू, खास गरी पत्रकार र मन्त्रीज्यूको बिचमा हाम्रो अन्तर्क्रिया गर्ने कार्यक्रम हो र यसमा धेरै वक्ताहरूलाई बोलाएर छलफल गर्ने हाम्रो कार्यक्रम थिएन। र यो कार्यक्रम किन हामी आयोजना गर्यौँ, हाम्रो यो अनाज के हो, कार्यक्रमको उद्देश्य के हो, यसको बारेमा प्रकाश पारिदिनको लागि अनाजका अध्यक्ष कृष्ण आचार्य हाम्रो किरण आचार्य सरलाई आग्रह गर्दछु। धन्यवाद सुरेशजी। सुनिन्छ, तपाईँ खडा हुनुभयो भने पनि सुनिन्छ। धन्यवाद। माननीय मन्त्रीज्यू, कृष्ण पौडेल डाक्टर, अनि हाम्रो किसान प्रतिनिधि र उपस्थित पत्रकार साथीहरू, हामीले यो कार्यक्रम किन आयोजना गर्यौँ भन्दा अब अहिले पछिल्लो समयमा कृषि एक हिसाबले चर्चाको शिखरमै छ र स्पेसल्ली मन्त्रीज्यू आइसकेपछि झन् त्यसको चर्चा झन् चुलिएको हामीले महसुस गरेका छौँ र यसका बावजुद पनि फेरि कृषिले अझै कोल्टो फेर्दैन कि भन्ने निराशाजनक कुरा पनि सँगसँगै सुन्न आइरहेछ। यस्तो अवस्थामा सबैको आफ्नो भूमिका त हुन्छ नै, तर हामी कृषि पत्रकारिता गरिरहेको एउटा किसानको प्रतिनिधिको हिसाबले पनि काम गरे जस्तो महसुस गर्छौँ। हामीले पनि के भोगिरहेछौँ भने कृषि एकदम चर्चा चाहिँ आउँछ, तर हामी आफै पत्रकारिता गर्नेले पनि आफ्नै मिडियामा कृषि चाहिँ हाइलाइट गर्नलाई धेरै सङ्घर्ष गर्नुपर्ने कथाहरू पनि छन्। त्यसले गर्दाखेरि यो कार्यक्रम हामीले खास गरी धान दिवसको सन्दर्भ पारेर गरे पनि धान दिवससँगै समग्र कृषिको स्पेसली यो कोरोनाले पारेको प्रभाव र भावी कार्यदिशालाई हामी यो कार्यक्रम फोकस गर्न खोजिरहेछौँ। र अहिलेको अवस्था हेऱ्यो भने चालु वर्षको कार्यक्रमहरू सम्पन्न भइसकेका छ। करिब आर्थिक वर्ष 77-78 को पनि तीनै तहका सरकारले बजेट ल्याइसक्नु भएको छ, सरकारले ल्याइसकेको अवस्था छ। र यो यसले गरेको असर अझ बढी समस्या भनेको कोभिड-19ले दुध, पोल्ट्री, माछा, मासु, फलफुल, तरकारीजन्य उत्पादनदेखि लिएर बजार श्रृङ्खला, अझ हामी भन्छौँ कृषिको मूल्य श्रृङ्खला, गोठदेखि ओठसम्म, आलीदेखि थालीसम्म सबैतिर प्रभाव परिरहेछ। यस्तो अवस्थामा चाहिँ तीनै तहका सरकारले ल्याउने कार्यक्रमहरूले ती जनताको अथवा ती किसानको, ती उद्योगीको, कृषिमा संलग्न सबैको, उपभोक्ताको मूल्यका कुरा त अझ उठेकै छैन। यहाँ अब मूल्य बढेर उपभोक्ताको समस्या पर्ने कुरा धेरै थुप्रै आउनेवाला छ। भनेपछि यो सबै सुधार्नलाई बजेटहरूले चाहिँ कति काम गरे, आए कि आएनन् भन्ने कुराहरू चाहिँ हामीले हाम्रो चासोको विषय त छँदैछन्। र त्यसमाथि हामीले यहाँ मन्त्रालयमा किन कार्यक्रम गर्न खोज्यौँ भने हाम्रो लाइन मिनिस्ट्री कृषिको यहाँ भावनाले, र त्यति मात्र होइन, कृषि अथवा किसान भन्ने बित्तिकै जोसुकैको जिम्मेवारी होस्, कृषि मन्त्रालय, त्यो पनि सिंहदरबारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको नाम आउँछ। त्यसले गर्दाखेरि हामीले पनि अब यो कोरोनाकै कारणले सुरक्षाको चाहिँ समस्याले गर्दाखेरि पनि हामीले यहाँ अलिकति छोटो
थोरै उपस्थित भएर भए पनि कार्यक्रम गरिरहेको छौँ। तर यसलाई हामी अब यो प्रविधिको जमाना छ, थोरै हामी भौतिक रूपमा भए पनि धेरै कहाँ पुग्छ र यसले केही न केही फाइदा हुन्छ भनेर हामीले यो कार्यक्रम गरेको हो। र खास गरी मन्त्रीज्यू आइसकेपछि हामीले एकदम मसिनोसँग उहाँको गतिविधि हेरेका छौँ। मन्त्रीज्यू आएपछि एकचोटि हामी अनौपचारिक रूपमा बधाई दिन आयौँ एकपटक। मन्त्रीजी आफैले यहाँ कार्यक्रम गर्नुभयो चैतको पहिलो हप्तामा, त्यसपछि लकडाउन सुरु भयो र यो परिप्रेक्ष्यमा संरक्षित कृषि सुनिश्चित बचतको चाहिँ धारणा जुन मन्त्रीजीले ल्याउनु भएको थियो, त्यस पछाडि तिनटै सरकारको बजेट आयो। अब चर्चा थुप्रै छन्, मन्त्रीजीको संसदमा गरेको चाहिँ सम्बोधन पनि सुनेका छौँ हामीले, बाहिर कुरा पनि सुनेका छौँ। त्यसले गर्दा बढी चाहिँ यहाँ फोकस हुने भयो र आजको दिनमा मन्त्रीज्यू, कृषि विज्ञ, किसान र पत्रकार समेतको उपस्थितिमा हामीले खास गरी केही बुँदागत हिसाबले भन्यो भने केही 4-5वटा उद्देश्य चाहिँ यहाँ यो कार्यक्रमले राख्छ भनेर हामी लेखेर ल्याएका छौँ। यहाँ बुँदागत रूपमै यहाँ छलफल गरौँ भनेर एउटा, किनभने छोटो समयमा धेरै गफ गर्नुपर्ने भावनाले। र पहिलो उद्देश्य भनेको चाहिँ अघि पनि भने मैले, कोभिड-19ले पारेको प्रभावका साथै सिर्जित सम्भावना, चुनौती र चुनौतीलाई सामना गर्न बाटो पहिलाउने। त्यो कारणले हामी कृषक, कृषि विज्ञ र मन्त्रीज्यू समेतको उपस्थितिमा हामीले त्यो बाटो पहिलाउने, चुनौती के हुन्, अब कसरी जाने भन्ने कुरा हाम्रो उद्देश्यभित्र राखेका छौँ। यो कार्यक्रमले त्यो राखेको छ र चालु वर्षमा अलिकति मन्त्रीज्यू भावना अलिक बढी उहाँमा केन्द्रित हुनसक्छ कार्यक्रम, किनभने हामी सबैको अभिभावक उहाँ नै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि कृषि क्षेत्रको चालु वर्षमा के कस्ता बजेट कार्यान्वयनको अवस्था कस्तो रह्यो, कति उपलब्धि आए भन्ने कुरा पनि अलिकति चर्चा गर्छौँ। र संरक्षित कृषि सुनिश्चित बचतको सिद्धान्त जुन मन्त्रीजीले ल्याउनु भएको थियो, त्यो कार्यान्वयनको पक्षमा जाँदा कहाँ छ, के अवस्थामा छ भन्ने सबैको चासो छ। यहाँबाट चाहिँ मन्त्रीजीले फर्मल यो अवस्था छ भन्नुभयो भने, अलिक प्राविधिक यो कृषिको पक्षबाट भन्नुभयो भने हामीलाई सजिलो होला। टिका टिप्पणी गर्नेहरूलाई पनि थुप्रै आएका छन्, त्यसमा पनि जवाफ यहीँबाट दिनुभयो भने एकैचोटि आउँछ, किनभने हामी कृषि पत्रकारहरू हामी यहाँ छौँ भन्ने हो। र अर्को उद्देश्य भनेको अभियानकर्ता, कृषक, पत्रकार, सरकारवालाले पनि हाम्रो पनि भूमिका हुन्छ। जहिले सरकार भन्ने होइन, पत्रकारको के भूमिका, किसानको के भूमिका, विज्ञ सरकारवालाको के भूमिका भन्ने कुरा पनि यहाँ चाहिँ मन्थन गरौँ र केही कुरो निकालौँ भन्ने हाम्रो चाहिँ उद्देश्य छ। र अर्को मुख्य टाइटलमै भएको धान दिवसको प्रसङ्ग चर्चा गर्नु पनि यसको अर्को उद्देश्य हो कि धान हाम्रो राष्ट्रिय बाली हो। 53% त यो खाद्यान्न बालीमा यसको हिस्सा छ भनेपछि 10% धान बालीमा तलमाथि हुँदा कुल राष्ट्र उत्पादनमा 1-2% तलमाथि हुन्छ भनेपछि यो धान निकै महत्त्वपूर्ण योगदान रहेको र कृषि कुल राष्ट्र उत्पादनमा पनि 15% प्लस चाहिँ यसको 15% भन्दा बढी योगदान भएको कारणले धानको चर्चा गरिरहन्छौँ। र धानको चर्चा गरिरहँदा हामी पत्रकारले प्रायः लेख्छौँ 30 अर्बको आयात, 25 अर्बको आयात, 6 महिनामा आयातको न्युज लेख्छौँ। तर हामीले के छुटाइरहन्छौँ भने 1.5 खर्बभन्दा बढीको चाहिँ भ्यालु छ देशमै उत्पादन गर्ने धानको, 1.5 खर्ब। तर हामी किन 30 अर्बको मात्रै चर्चा गर्छौँ? त्यो हामीलाई आफूलाई पत्रकारलाई पनि एउटा प्रश्न गर्ने ठाउँ छ। त्यसले यी पृष्ठभूमिमा रहेर खास गरी कृषि क्षेत्रको छोटो समीक्षा गर्दै अब कसरी जाने भन्ने कुराहरूलाई हामीले यहाँ चर्चा गर्ने उद्देश्य राखेका छौँ। र सबैले अन्तिममा म यो टुङ्ग्याउनुभन्दा अगाडि एउटा के कमिटमेन्ट गर्न चाहन्छु भने हामीले कृषिको चर्चा मात्रै गऱ्यौँ, सबैले एकअर्कालाई दोष लगायौँ। अब सबैले आफ्नो ठाउँबाट मम भनेर यो अभियानलाई, कृषि विकासको अभियानलाई, कोरोनापछि चाहिँ कृषिलाई कसरी अगाडि बढाउने भन्ने अभियानलाई अगाडि बढाउन आवश्यक छ। र कृषि चर्चामा जति भयो त्यति हामी भित्रैबाट म कृषक अथवा म कृषक प्रतिनिधि खुलेर भन्न अझै पनि अप्ठ्यारो मान्छौँ। मन्त्रालयमा हेऱ्यौँ भने हामी 7-8 जना मन्त्रीज्यूसँग सङ्गत गऱ्यौँ अगाडि पनि, उहाँहरूले पनि समस्या भएको कुरा गर्नुभयो कि कृषि मन्त्री हुँदाखेरि हेर्ने दृष्टिकोण र अरू रक्षा मन्त्री, अरू मन्त्री, अर्थमन्त्री हुँदा हेर्ने दृष्टिकोण त्यहाँ पनि फरक छ। त्यसले गर्दा यो दृष्टिकोण नै सच्याउँ, सबैले आफ्नो ठाउँबाट मम भनौँ, कृषि क्षेत्रलाई चाहिँ आफ्नो ठाउँबाट म कृषि क्षेत्रको यो क्षेत्र प्रतिनिधित्व गर्छु भनेर भन्न सक्यो भने पनि धेरै हुन्छ जस्तो लाग्छ। म त अझ मन्त्रीजीलाई विशेष अनुरोध त के गर्छु भने धेरै आइरहेछन्, अब बजेट आएन के आएन भन्ने आइरहेछ। अन्तिममा मन्त्रीज्यूले चाहिँ आफ्नो कार्यकर्ता प्रशिक्षण गर्ने बेला भए पनि 5 मिनट कृषिका कुरा गरिदिनु भयो भने धेरै हुन्छ, किनभने सूचनाको धेरै महत्त्व छ र यो सञ्चारको धेरै महत्त्व छ। त्यो म विशेष अनुरोध गर्दै म पनि आफूले चाहिँ आफूलाई गर्वका साथ चाहिँ म कृषि पत्रकार हुँ भन्न चाहन्छु।
कृषिका समाचार सम्प्रेषण गर्नु मेरो पेसा हो भनेर म गर्वले भन्न सक्छु। म कृषि पत्रकार हुँ। यसै गरी कृषकले कृषक हुँ भनौँ, पत्रकारले पत्रकार हुँ भनौँ, अभियन्ताले कृषि अभियन्ता हुँ भनौँ, मन्त्रीले म कृषि मन्त्री भनेर छाती फुलाएर भन्ने दिन आओस्। हामी चाहिँ त्यो आजको कार्यक्रमबाट अलिकति सकारात्मक चाहिँ भाइब्रेसन दिने खालको कुरा गरौँ। यो बिहानमा यो मन्त्रालयलाई यो कार्यक्रमलाई धेरै धेरै धन्यवाद अहिले दिन्छु। अहिले फेरि म नबोलौँला। यति भन्दै विषयवस्तुमा केन्द्रित रहेर छोटोमा सकेसम्म म चाहिँ अतिथि वक्ताहरूलाई चाहिँ मैले के गर्छु र अब के हुनुपर्छ भन्ने कुरामा अलिक केन्द्रित भइयो भने त्यसले सकारात्मक सन्देश दिन्छ भन्ने अपेक्षा गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। सबैलाई स्वागत गर्छु। धन्यवाद। धन्यवाद किरण आचार्यज्यू। कोभिड-19 कृषिमा सम्भावना र चुनौती विषयको यो अन्तर्क्रिया कार्यक्रम हो। यो अहिले हामी कोरोनाको महामारीमा छौँ र सबभन्दा बढी चुनौती चाहिँ कृषिमा छ र सम्भावना पनि कृषिमै छ। प्रधानमन्त्रीदेखि लिएर सबै सरकारवालाहरूले कृषिबाट नै यो कोरोनासँग जुझ्न सकिन्छ, कृषिले नै यो कोरोनाबाट जुन क्षति भएको छ त्यसबाट आपूर्ति हुन सक्छ भन्ने सम्भावनाहरू पनि देखाइराखेको छ र त्यतिकै चुनौती पनि छ यो कृषि क्षेत्रमा यो कोरोनाको कारणले। तर यो कोरोनाको महामारी हुँदाहुँदै पनि हाम्रो एकदम खुसीको कुरा के हो भने अहिलेसम्म 20% रोपाइ भइसकेको छ र गत वर्ष चाहिँ 10% मात्रै रोपाइ भएको थियो र अहिलेसम्म 20% रोपाइ भएको छ। यसले गर्दा हामी सन्तोष मान्न सक्छौँ कि धानमा यसपालि धान उत्पादनमा वृद्धि हुन्छ कि भन्ने आकलन गरिएको छ र हिजो कृषि विभागले पनि यसपालि हाम्रो धान उत्पादनमा वृद्धि हुन्छ भनेको छ। हामी आशा गरौँ कि यसपालि हाम्रो धान उत्पादन राम्रो होस्। हामी किसानको तर्फबाट आफ्नो कुरा राखिदिनको लागि यो कोरोना भाइरसमा यो कोभिड-19मा किसानले के समस्या भोग्दैछ, सरकारले के गरिदिनु पर्थ्यो, के हुनुपर्छ, किसानले कस्तो कस्तो समस्याबाट जुझिराखेको छ, यसबाट पार पाउनलाई के गर्नुपर्छ र यो धानमा सरकारले के गरिराखेको छ, किसानले के चाहेको छ लगायतका विषयमा किसानको तर्फबाट आफ्नो कुरा राखिदिनको लागि कृष्णराज सुब्बालाई हामी हार्दिक अनुरोध गर्दछौँ। बसेर भनौँ न, माइक त्यही छ। नमस्कार। कार्यक्रमका अध्यक्षज्यू, आमन्त्रित प्रमुख अतिथिज्यू लगायत मञ्चमा आसीन गण्यमान्यहरूमा मेरो नमस्कार। हामी अहिले कृषि विकासको सन्दर्भमा यस कृषि मन्त्रालयमा आएर छलफल तथा अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ। यसमा मलाई खुसी लागेको छ। म जस्तो साधारण खेतमा काम गर्ने कृषकले पनि यस्तो कृषि मन्त्रालयसम्म आएर आफ्नो भनाइ राख्न पाउँदा म धेरै नै खुसी छु। आयोजक समितिलाई म हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। अहिले कृषिको सन्दर्भमा कुरा गर्दाखेरि अहिलेको सन्दर्भमा हाम्रो कोभिड-19 कोरोनाको कारणले गर्दा कृषि क्षेत्रमा ठुलो असर परेको छ। जस्तो कि उत्पादन हुनलाई हामीले चाहिएको सामान साधनहरू पर्याप्त मात्रामा सुलभ किसिमले पाउन सकिएको छैन भने उत्पादित सामानहरू समयमा ठाउँमा पुर्याउन अति नै गाह्रो भएकोले न्यून बजार मूल्यमा आफ्नो सामानहरू बिक्री गर्नु परेको छ, जुन उपभोक्ताले पनि राम्रोसँग उत्पादन र उपभोग गर्न पाइरहेको अवस्था छैन। यसैलाई मध्यनजर गर्दै जाने हो भने हाम्रो उत्पादनलाई बजारसम्म पुर्याइदिने बाटो खोलिदिनु भयो भने हामी आफ्नो उत्पादनलाई बाटोसम्म ठाउँसम्म पुर्याउन हामी सक्षम हुनेछौँ, जुन कृषकले सक्दैनन् र सामूहिक रूपमा गरिराख्ने व्यापारीहरूले नै यसमा पहल गर्नुपर्छ। यसको लागि बाटो नै नखोलिदिँदा हामीलाई आफ्नो उत्पादन समयमा बजार ल्याउन सकिँदैन, मूल्य न्यून भएको छ। मेरो आफ्नो व्यक्तिगत रूपमा मैले 3 लाख लगानी गरेर 7 लाख कमाउने भनेर खेती गरेकोमा मेरो 4 लाख भयो। अहिले चाहिँ मेरो चाहिँ 2 लाख जति ऋण परिरहेको छ एकै सिजनको हिउँदमा, यो कोरोनाकै कारणले हो। यसै सन्दर्भमा भन्नुपर्दा आज होल किसानहरूको यो स्थिति नभएको म भन्न सक्दैन। बजारमा सस्तो रूपमा पाइन्छन्, जुन पनि अब कसरी सस्तो भयो, उत्पादन अत्यधिक भएको पनि होइन, उपभोक्ताहरू छरिएर गएको कारणले हुनसक्छ अथवा ठाउँमा पुर्याउन सकिएन, यो आफ्नै कुरा छ। कृषि क्षेत्रको विकासको सन्दर्भमा अर्को कुरो हामी कोरोनालाई म यति मात्र चर्चा गर्दछौँ कि अर्को कुरो समयमा मल कहिले पनि पाउँदैनन्, बिउ पनि पाउँदैनन्। कति बिउहरू हामीले पाएकै छैनन्।
अब मलको कुरा गर्दाखेरि राज्यविहीन जस्तो देखिन्छन्। भक्तपुरको सन्दर्भमा गर्दाखेरि रासायनिक मलको कुरा गर्दाखेरि 2024 सालमा नै यसको आन्दोलन भइसकेको थियो, 50औं वर्ष नागिसक्यो, जोको त्यही नै छन्। सरकार भनेको त आगामी वर्षको बजेट आइसकेको अवस्थामा आगामी बालीको लागि हामीले मल स्टक गर्ने चलन नै छैन। यो कहाँसम्मको राज्यविहीनको कुरो हो, मलाई यसमा भन्नु अब योभन्दा बढी भन्न सक्दैन। किनभनेदेखि समयमा कहिले पनि हामी बाली लगाउँदाखेरि मल पाइँदैन। अहिले हामी परनिर्भर भइरहेका छन्। मलको त हाम्रो देशमा कारखाना छैन, बिउ उत्पादन गर्ने साधन र स्रोतहरू हामीसँग सिपहरू पनि छन्, आफ्नो रैथाने बिउहरू पनि छन्, त्यो बिउहरू पनि सबै मासिसकेन्। कारण के हो भनेदेखि आयातित बिउहरूले धेरै किसिमका गुणस्तरयुक्त भएको, उत्पादनमा वृद्धि भएको र अनि अन्य जर्मिनेसन राम्रो भएकोले हामी आयातित बिउमा हुनेछन्। यदि हाम्रो देशमा कतैबाट बिउ आइएन भने पनि हामी भोकै हुन बेर छैनन्। यो त धानकै सन्दर्भमा पनि मान्छेले महिनौसम्म कुरेर पनि धानको बिउ आयो, यसपालि त स्यान्दो बिउ भने फर्सी पनि नआएर यस्तो भयो। यदि काउलीको बिउ आएन भने त जग्गा बाँझो हुने बेरै छैन, किसानको घरमा कहिले पनि छैन। हामी परनिर्भर भइराखेका छौँ। यसैलाई मध्यनजर गरेर मेरै हाटबाट पनि एक सालमा मैले 18 मुरीको मुलाको बिउ मात्र उत्पादन गरेर बिक्री गरेको थियो 2046 सालमा। यस्तै हामीले सङ्गठित रूपमा उत्पादन गर्यो भने हामीलाई कृषिबाट धेरै आम्दानी गर्न सकिन्छन् र हाम्रो जीवनलाई उकास्न सकिन्छन्। मुलाको बिउ बेचेर मैले एउटा ट्र्याक्टर त सिँगै किनेर ल्याएको 6 महिनामा भन्दाखेरि यस्तै सन्दर्भमा गर्ने हो भनेर हामीले गाडी त वर्षेनी किन्न सक्छौँ। तर किन भन्दाखेरि कृषिमा आयातित भयो, सङ्गठित भएन, निर्यात भएन, निर्यातमुखी भएन, औद्योगिक भएन। जति पनि कृषि मन्त्रीहरू फेरिँदै गयो, त्यो कृषि चाहिँ फेरिएन, मन्त्री मात्र फेरिएको मलाई भान भइराखेको छ। यदि मन्त्रीज्यूले आफ्नो काम गर्ने हो भने कृषिमा ध्यान दिएर काम गर्नु पर्यो। र जस्तो कि अरू देशमा कृषिमा छलफल मात्र गरिँदैनन्, खेतबारीमा पनि दौडिन्छन्। हाम्रा प्राविधिकहरू पनि भनाइ मात्रै हो र खेतमा कहिले पनि राम्रोसँग पुगेको मैले देखेकै छैनन्। र अनुदानका कुराहरू भयो, अब टनेलको लागि भनेर गोलबेराहरू खेती गरिरहेछन्, जसलाई चाहिँ अर्को बाटो गएर च्याउको पनि अनुदान लिएको छ। जुन गोलबेराकै टनेलमा पनि कालो प्लास्टिक ओढाएर अनुदान लिने चलन छन्। यस्ताहरूलाई पनि हामीले नियन्त्रण गर्नुपर्छ। यस्ताहरूलाई पनि हामीले निरुत्साहित गर्नुपर्छन्। यस्तै कुरा गर्दा अहिले चाहिँ प्रधानमन्त्री कृषि परियोजना भनेर आइरहेका छन्। यसमा पनि धेरैभन्दा धेरै सामानहरू दिइरहेका छन्, जुन थन्किरहेका छन्। कतिहरू त खेतमै नपुगेका छन्। पम्पसेटहरू वितरण गरेकै छ, राज्यले नगरेको भन्न पनि मिल्दैन। तर उचित ठाउँमा गएनन्, उचित किसिमले भएनन्। र यसो हुँदाखेरि जति पनि राज्यको लगानी भयो कृषकहरूको ठाउँमा पुगेन। मेरो एउटा अहिलेको कुरा के छ भने आलीदेखि थालीसम्म, बाजेदेखि नातिसम्म कृषिहरूको काम, अन्न हाम्रो प्राण। यसै मध्यनजरलाई गर्दै गयो भने पनि हामी अलि बढ्न सकिन्छन्। अबको खेती भनेको सामूहिक रूपमा गर्नुपर्छ र औद्योगिक बाली गर्नुपर्छ। जुन हामीले बजारमा यदि मूल्य पाइएनन् भने त्यो कृषि उत्पादनलाई हामीले चाहिँ भण्डारण गर्ने किसिमले गर्नुपर्छन्। तर यहाँ के भन्छन् हाम्रा सर्वसाधारण किसान पनि, यदि बजार मूल्य पाइएनन्, उत्पादन बढी भयो, गिर्न थाल्यो, बजार पाइएन भने यो त सरकारले गर्नुपर्छ भन्छन्। होइन, हामी किसान पनि सचेत हुनुपर्छन्। कुन बालीलाई कुन अवस्थामा गएर सञ्चय गर्न सकिन्छन्, बजार के छ भनेर महिनौ पहिलेदेखि हामीले बुझिजान्नुपर्छन्। यो कुरालाई पनि यहाँहरूले प्रचार प्रसार गरिदिनु भए राम्रो हुन्छ। मेरो सन्दर्भमा भन्नुपर्ने कुरा यति नै हुन्छन्। विज्ञज्यूहरूले पनि अलिकति यसलाई ध्यान दिइदिनु होला। मेरो विचारमा अर्को एउटा मेरो तर्क राख्नु छ, हामीले अन्न खाएर अलिकति गल्ती गर्यो कि जस्तो लाग्छ। अन्न उत्पादन गर्ने धेरै नै गाह्रो भयो। भन्न खोजेको के हो भन्दाखेरि अब मैले के खाने त भन्दाखेरि हामीले छिटो खान सकिने बाली लगाउँ। जस्तो कि फलफुल मात्रै खाउँ, माछा मासु खाउँ। फलफुल 1 वर्ष लगाएपछि 30-40 वर्षसम्म फल्छन्। यदि हामीले 2टा केरा, एउटा स्याउ र 1 टोक्रा मासु र 1 दही दुध खायो भने पनि हामी जीवनयापन गर्न सकिन्छ। र अन्न हामी थोरै खाउँ। जुन अन्न हामीलाई भण्डारण गर्न, उत्पादन गर्न धेरै मेहनत चाहियो, खानलाई त सजिलो छ। त्यसैले 1 टुक्रा मासु, घाँस खुवाएर मासु आउँछ, घाँस खुवाएर दुध आउँछ, माछाको मासु पनि घाँस खाएर आउँछन् भनेदेखि दुध त त्यसै आउने भयो। केरा र फलफुल, स्याउ, जुनार, अनेक कुराहरू पनि हामीले उत्पादन अत्यधिक मात्रामा गर्यो भने हाम्रो जीवन सिधै माथि जान सक्छन् जस्तो लाग्छ। मेरो भन्नु यति नै हो। धन्यवाद, नमस्कार। धन्यवाद हाम्रो कृष्णराज सुब्बा सर। एकदम किसानको तर्फबाट उहाँले आफ्नो कुरा राख्नुभयो, किसानका समस्या र सरकारको तर्फबाट भइरहेका प्रयासहरूको बारेमा पनि उहाँले खुलासा राख्नु
हाम्रो यो हाम्रो हामी पत्रकारहरूलाई मन्त्रालयसँग समन्वय गर्ने बेला बेलामा हामीलाई सूचना उपलब्ध गराइदिने हाम्रा मन्त्रीजीको स्वकीय सचिव हुनुहुन्छ शालिग्राम भण्डारी सर, उहाँलाई पनि आसन गर्दछौँ। र अर्का हाम्रा सचिवालयका हुनुहुन्छ पूर्ण बुढा सर, उहाँ पनि हामीलाई सहयोग गरिराख्नुहुन्छ पत्रकारलाई। र हामी बिर्सिएका थियौँ किसानको तर्फबाट हाम्रो एकजना अर्को सर पनि आउनुभएछ, प्रज्वल चौकुटी सर, उहाँ फ्लोरिकल्चरको हुनुहुन्छ, उहाँलाई पनि आफ्नो स्थानमा बसिदिनु हुन आग्रह गर्दछौँ। अब हामी अगाडि बढ्दैछौँ। अब हामी अन्तिम चरणमा लगभग आइसकेका छौँ। हाम्रो अतिथि हुनुहुन्छ डाक्टर कृष्ण पौडेल सर, उहाँ अभियन्ता हुनुहुन्छ कृषिको, र हामी विज्ञका रूपमा लिन्छौँ उहाँलाई। कृषिमा उहाँले निकै अध्ययन अनुसन्धान गर्नुभएको छ। उहाँले पनि आफ्नो कुरा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृष्ण पौडेल सर। म उभिएरै बोल्दा पनि सुन्छु जस्तो लाग्छ र भन्न सक्छु जस्तो लाग्छ। सुन्ने हिसाबले बसेरै गरौँ भने ल म बसेरै गर्छु। यो मैले अब नाम त देखिनँ, जे होस् यो अहिले कोभिडको सन्दर्भमा अनि धान दिवसको सन्दर्भमा हाम्रो कृषि पत्रकार साथीहरूले आयोजना गर्नुभएको यो कार्यक्रममा यहाँ बोलाउनु भयो, यहाँहरूलाई धन्यवाद। यो सभाको अध्यक्षज्यू अनि हाम्रो मन्त्रीज्यू, अरू मन्त्रालयको साथीहरू, मेरो 4-5वटा कुरा भन्न छ यहाँहरूलाई। अब यहाँहरूको समय के छ अलिकति त्यहाँबाट नै कुरा गरौँ। म त्यही अनुसार धेरै कोसिस गर्छु म मेरा कुरा भन्न। मैले सुरेशजी, किनभने समय हुँदा म एक सेन्टेन्स बढाएर भन्छु, नहुँदा म घटाएर भन्छु, त्यति चाहिँ सिप राख्छु। त्यसो हुँदा मैले सोधेँ कति मिनट बोल्नु। समय असाध्यै कम छ, भन्नुपर्ने थोरै छ। ओके हस्, हुन्छ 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 मैले 5देखि 10लाई नै बुझेँ। पहिलो कुरा म चाहिँ कोभिड र यसको प्रभावका बारेमा कुरा गरौँ। हामीले यसका बारेमा पत्रकार साथीहरूसँग धेरै पटक कुरा पनि गरेका छौँ। हामीले मन्त्रीज्यू मार्फत प्रधानमन्त्रीलाई चिठी लेख्यौँ, सभामुखलाई लेख्यौँ र कोभिडका बारेमा के गर्नुपर्छ भनेर हामीले प्रशस्तै कुरा गरेका छौँ। र अब त्यो कुरा गर्दा अहिले चाहिँ यो अलिकति असर प्रभाव होइन, अब यसको अवसर चुनौती भन्ने कुरा म एक वाक्यमा होइन, एक शब्दमा मात्रै भनौँ। पहिलो अवसर त के भने हामी के अरे पहिलो असर भन्छु म, पहिलो असरमा मलाई के लाग्छ भने म कृषिको विद्यार्थीका नाताले हामीलाई कृषिबारेको सम्झिन पर्ने प्रभाव पर्यो भन्छु। र अहिले सम्भवतः यहाँहरूले अघि किरणजीले जे कुरा भन्नुभयो त्यसको धेरै अर्थ लाग्छ कि हामी कृषिको कुरा गर्ने भएको छ होइन। यो कति परसम्म पुग्छ पुग्दैन, यसले के होला भन्ने तर्कहरू होला नि, तर म एकदम सिधा त्यति भने त्यसको ठुलो प्रभाव छ, खास गरी नयाँ चेतनाको। दोस्रो प्रभावमा कुरा गर्दाखेरि चाहिँ सम्भवतः मान्छेको स्वास्थ्यप्रतिको त्रासपछि हामीलाई अहिले सबैलाई भएको चाहिँ खाद्य सङ्कटको त्रास हो। त्यो अर्थमा भन्नुहुन्छ भने यसको चाहिँ ठुलो प्रभाव छ, खास गरी रोजगारी, किसानको आम्दानी होइन, उनीहरूको पेटभरि खाने कुरा, खाद्य सङ्कट, यो चाहिँ मलाई लाग्छ प्रभाव हो। अब अवसर मैले हेर्दा स्वाभाविक हिसाबले हामी कृषि सपाएर यो मुलुक बनाउने अवसर छ। अब यस्तो अवसरका लागि कोभिड पर्खिन पर्थेन, तर यसले यति धेरै झकझकाइदिएको छ विश्वव्यापी रूपमा कि मान्छेहरूले अब फर्किने कुरा गरेन भने ऊ पछाडि पर्छ। त्यसो भएर र चुनौती चाहिँ के हो भने अहिले म फेरि पनि भन्छु, हाम्रो बुझाइ हो, हामी धेरैको र सबैको बुझाइ नै अहिलेको सबैभन्दा ठुलो चुनौती हो भन्ने लाग्छ कि हामी अगाडि के सङ्कट हुँदैछ भनेर त यही तहमा भन्नु त गाह्रो होला, तर आजसम्म के देख्यौँ भन्ने आधारमा अन्दाज गर्ने हो भने हामी निकै गहिरो र अप्ठ्यारो अवस्थामा छौँ। म त्यसको व्याख्या गरिनँ। हाम्रो खानेकुरा र खेतीपातीले हाम्रो स्वाभिमानदेखि, हाम्रो राष्ट्रियतादेखि, हाम्रो माटोदेखि होइन, हाम्रो चाहिँ समाजमा के प्रभाव पारेको छ भनेर हामीले धेरै पटक कुरा गरेका छौँ भन्ने लाग्छ। मैले अहिले यो असर प्रभावका बारेमा मैले त्यति भने। म अलिकति दोस्रो बुदामा कुरा गर्नु पर्यो। त्यो बुदा के भने अहिले यहाँ कुरा भयो यो मन्त्रालय नै कमिटेड हुनुपर्छ। म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु, विश्वस्त पार्न चाहन्छु, हाम्रो कमिटमेन्टमा कुनै कसर कमी रहने छैन।
काम गर्दाखेरि प्राविधिक हिसाबले अरू हिसाबले अन्जानमा हामीबाट कमी रहलान्, तर हामी एउटा नयाँ कृषि व्यवस्था बनाउने कुरातिर त गयौँ। बरु यो कुरा चाहिँ अब यो कुरामा अलिअलि छलफल त भएको छ, तर अझै एउटा नयाँ व्यवस्थाका रूपमा चाहिँ छलफल भएको छैन। म यस्तो देख्दिनँ, कसैले लेखेको पनि मैले भेट्दिनँ होइन। तर कसैले लेखे कि लेखेनन् भन्ने कुराले व्यवस्था जन्मिने होइन। फेरि कहिले पनि कुनै पनि व्यवस्था कसैले लेखे कि लेखेनन्, माने कि मानेनन् भन्ने हिसाबले मात्रै नयाँ व्यवस्था बन्छ कि बन्दैन भन्ने कुरा निर्धारण भएको छैन। तर धेरै त्यो तहका त्यो समयका बौद्धिकहरूले त्यो विषयहरूलाई बुझिदियो भनेदेखि अलिक सहज हुन्छ भन्ने कुरा मात्रै हो। तर हामी अगाडि जान्छौँ, योभन्दा अर्को कुनै बाटो छैन हामीसँग। हामीले गर्नु बाहेक अर्को बाटो छैन। गरेर सिक्नु बाहेक, व्यवहारले जे नयाँ कुरा सिकाउँछ त्यसलाई आत्मसात गर्नु बाहेक हामीसँग कुनै अर्को उपाय छैन। हामी यसरी चाहिँ जान्छौँ भन्दै अब म अन्तिममा यति मात्रै भनौँ कि हाम्रो कृषि विभिन्न पत्रिका सञ्चार माध्यमहरूमा कृषि क्षेत्रको रिपोर्टिङ गर्ने त्यसमा संलग्न पत्रकार साथीहरूको जुन एउटा नेटवर्क छ, एउटा सङ्गठन छ, तपाईँहरूले म चाहिँ तपाईँहरूसँग के मात्रै अनुरोध गर्छु भन्दाखेरि अझै पनि कृषिको रिपोर्टिङ त्यो तहमा अझै भएको छैन। हाम्रो कृषि विश्व बजारभित्र, हाम्रो कृषि विश्व अर्थशास्त्रका विभिन्न विचारधारात्मक, जस्तो क्युबाको कृषि र हाम्रो कृषि, क्युबाको कृषि, अमेरिकाको कृषि, चाइनाको कृषि आदि इत्यादि, यी विषयहरूबाट हामीले सिक्ने र नसिक्ने कुराहरू के हुन सक्छ, कसरी कृषि व्यवस्था राम्रो हुन्छ, त्यो कृषिका उत्पादकहरूको पक्षमा चाहिँ कृषि व्यवस्थाले कसरी काम गर्छ, कसरी काम गर्दैन, यस्तादेखि लिएर हाम्रै कुरा गर्ने हो भनेदेखि हाम्रो कृषिलाई प्रभावित पार्ने भारतको कृषि, जस्तो अस्ति भारतको कृषि मन्त्रालयले एउटा कृषि मन्त्रालयको प्रस्ताव होला, तर क्याबिनेटले एउटा निर्णय गर्यो। त्यसले के गर्यो भने 23वटा बाली वस्तुमा 50 देखि 83% किसानको बचत हुने गरी उत्पादन खर्चमाथि 50 देखि 83% जोडेर विभिन्न बाली वस्तुको न्यूनतम समर्थन मूल्य इन्डियामा तोकियो। जुन 1 गतेको कुरा होला। यो चाहिँ त्यसको के प्रभाव पर्छ, हामीले सिक्ने कुरा के होला, हाम्रो कृषिमा कस्ता क्षेत्रमा के प्रभाव पर्लान् त्यसलेदेखि लिएर होइन। अब चाइनाको कृषि त अझ त्योभन्दा अझै संरक्षित र अझै मासतिर गइसकेको छ भने यस्ता दुईटा मुलुकको बिचमा ठुला कृषि व्यवस्थाको बिचमा हामी छौँ भने हाम्रो यो सानो कृषि व्यवस्था, तुलनात्मक रूपले सानो कृषि व्यवस्था, यसलाई कसरी बचाउँला हामीले चाहिँ, र हाम्रा नेपाली सन्तानलाई, हरेक नेपाली सन्तानलाई पर्याप्त अघाउन्जी पोसिलो मात्रै पनि होइन, त्यो गुणस्तरीय पोसिलो, त्यो अर्ग्यानिक जैविक लगायत आदि होइन, त्यो पोसिलो खानेकुरा कसरी हामीले खुवाउन सक्ने गरी हाम्रो व्यवस्था बनाउँला भन्ने बारेमा अझै त्यो तहमा छलफल भएको छैन। मैले हेर्दाखेरि है, अब यो आलोचना नठान्नु होला तपाईँहरूले, मैले जस्ट हेर्दाखेरि मलाई लागेको कुरा चाहिँ हुन त यो गएको, मैले भने नि सबै कुरा बजारले गर्छ भन्दाखेरि चाहिँ हाम्रो सञ्चार माध्यम, त्यो सञ्चार उद्योगलेको पनि यो प्राथमिकतामा परेन। कुन नेताले के गर्यो, कुन नेताले के गरेन भन्ने कुराका पछाडि लाग्ने मोस्टली नेताहरू केन्द्रित, व्यक्ति केन्द्रित, त्यस पछाडि चाहिँ राजनीति केन्द्रित, राजनीतिमा पनि सिद्धान्त विचारहरू भन्दाखेरि पनि चाहिँ केही स्क्यान्डलहरूका चाहिँ केन्द्रित कतिपय। अब हाम्रो त त्यस्तो रह्यो नि त बजारमा, किनभने छिटो समाचार उत्पादन गर्नुपर्ने हुनाले चाहिँ त्यो प्रेसर त हुनै भयो, त्यो प्रतिस्पर्धाले बजारको प्रतिस्पर्धा हो, बजारको सूचना हो। त्यसले गर्दाखेरि चाहिँ कृषि समाचारहरूमा चाहिँ कृषि अलिकति ओझेलमै परेको कुरा हो। हुन त तपाईँहरूले कृषि मन्त्रीले गौरव गर्छ कि गर्दैन भन्नुभयो, मैले त सुरुमै भनेको थिएँ, म त रोजेर आएको, यो गल्ती गरेँ कि ठिक गरेँ मैले भन्ने कुरा त पछि गरौँला, मैले गल्ती गरेको छैन भनेर मैले रोजेर आएको हुँ भनेर भने। तपाईँहरूले पनि रोजेर कृषिको बिट हेरेको हुँ भनेर जब भन्नुहुन्छ नि,
त्यस पछाडि यो चाहिँ क्रमशः त्यसले चाहिँ हुँदै जाला। यो चाहिँ अझ तपाईँहरूले अहिले भने जस्तो सम्मानित हुँदै जाला, अझ राम्रो अथवा महत्त्वपूर्ण यो चाहिँ बन्दै जाला। त्यसले गर्दाखेरि कृषि व्यवस्थाको रिपोर्टिङ त्यसमाथिको छलफलमा तपाईँहरू पनि केन्द्रित हुनका लागि चाहिँ म अनुरोध गर्छु र भविष्यमा हामी त्यसमा अलि बढी छलफल गर्नेछौँ। र कहिलेकाहीँ कृषिको रिपोर्टिङ पनि कुनै अरू समग्र अर्थतन्त्र हेर्नेले मलको बारेमा मलको मूल्यको बाट छिरेर अनि ठेक्कापट्टा वरिपरि रहेर मलको ठेक्कापट्टामा रहेर अरूले हेरिदिने, कृषिको पत्रकारहरूले चाहिँ कम हेरिदिने त्यस्तो पो छ कि बेला बेलामा मलाई त्यस्तो पनि लाग्छ। त्यसो गर्दाखेरि यो समग्र कृषि व्यवस्था नै हेर्ने गरी तपाईँहरूले पनि अलिकति ध्यान दिनुभयो भने हामी भविष्यमा केही काम गर्छौँ, अझै राम्रो गरेर जान्छौँ। र तपाईँहरू मैले सबै सम्पादकजीहरूसँग पनि भेट्दाखेरि पनि भन्छु, अलिकति ठाउँ दिनुहोस् है, हाम्रो कृषिलाई चाहिँ अलिकति तपाईँहरूले पनि ठाउँ दिनुहोस्, अलिकति इस्युहरूलाई पनि त्यसरी उठाउनका लागि प्रेरित गरिदिनुहोस् भन्ने गरेको छु। यसर्थ संक्षिप्तमा लामो बोले मैले संक्षिप्त बोल्छु भन्दा भन्दै म के मात्रै भन्छु भन्दाखेरि चाहिँ हामी नयाँ दिशा पक्र्यौँ, धेरै पटक हामी लड्नेछौँ हाम्रा अनुभवहीनताको कारणले गर्दा, तर हाम्रो दिशा ठिक छ, हामी ठिकै ठाउँमा जान्छौँ। यसमा हामी सबै सहयात्रा गरौँ। र आज हामी धान दिवसको उपलक्ष्यमा आज चाहिँ हामीले जुन कार्यक्रम गऱ्यौँ यसका लागि म फेरि पनि तपाईँहरूलाई चाहिँ धन्यवाद दिन्छु। हस्, धन्यवाद, नमस्ते। धन्यवाद मन्त्रीज्यू। प्राय संसदमा कृषि मन्त्री, वन मन्त्री, के अरे पहिलाका विज्ञान मन्त्रीहरू बोल्दाखेरि चर्चा हुँदैछ। तर यसपालिदेखि कृषि मन्त्री संसदमा बोल्नु हो कि चर्चा हुन्छ, यो पक्कै पनि केही न केही गुण भएर होला, केही न केही राम्रै कुरा गरेर यो चर्चा हुनुपर्छ। उहाँले कृषि पत्रकारहरूको बारेमा पनि राम्रो सजेसन दिनुभयो। कृषि पत्रकारहरूको कसरी रिपोर्टिङ गर्नुपर्छ, कृषिलाई कसरी सहयोग गर्नुपर्छ भन्ने कुरा उहाँले एकदम खुलस्त भन्नुभयो। पछिल्लो समय कृषि पत्रकारहरू पनि व्यवस्थित हुँदै गइराखेको छ। अनि कृषि पत्रकारहरू सङ्गठित भएपछि विगतको भन्दा पछिल्लो समय कृषिका रिपोर्टिङहरू पनि राम्रैसँग हुन थालेको छ। मिडियाले स्पेस दिन थालेको छ। तर अझै हामी चाहन्छौँ कि मिडियाले स्पेस दियोस्। मन्त्रीजीको चाहना पनि त्यही हो। र हामी यो मिलेर काम गर्नुपर्छ। हाम्रो यो मन्त्रालय, कृषि मन्त्रालय, हामी कृषि रिपोर्टर भएको कारणले कृषि मन्त्रालयबाट हामीलाई त्यस प्रकारको सजेसनहरू, त्यस प्रकारको सुझावहरू र कृषि पत्रकारहरूसँग समन्वय गऱ्यो भने पक्कै पनि हामी अझै राम्रो गर्न सक्छौँ भन्ने हामी प्रतिबद्ध छौँ कृषि पत्रकारहरू। अब यो थोरै हामीसँग 4 मिनट बाँकी छ। यो 4 मिनटमा यो कार्यक्रमलाई सकाउनुपर्छ र हामी फ्लोर ओपन गर्छौँ। 3 जना वक्ता बोल्नु भएको छ, आफ्नो क्षेत्रका कुराहरू राख्नुभएको छ। तपाईँहरूलाई केही जिज्ञासा छ, केही भन्नुपर्ने छ, केही प्रश्न मन्त्रीज्यूसँग, हाम्रो विज्ञसँग, किसानसँग छ भने कृपया राख्नुहोला र जोसँग सम्बन्धित हुन्छ उहाँको जवाब दिनुहुन्छ र हामी यो कार्यक्रमलाई त्यसपछि अन्त्य गर्दैछौँ। कोरोनाको नै मान्न पर्यो। मलको विषय चाहिँ मन्त्रीले थोरै एक्सप्लेन गर्नु। मल हामी त्यति साह्रो समस्यामा परिसकेका त छैनौँ, तर हाहाकारै नभए पनि अलिक समस्या अलिक पछि अब रोपाइँ चाहिँ 50% माथि परिसकेपछि मलको समस्या हुँदै भन्ने देखिएको छ। मन्त्रीज्यूलाई सुझाव चाहिँ मन्त्रीज्यू चाहिँ गुप्तवासमा बस्नु हो, बोल्नुहोस् मन्त्रीज्यू भनेर लेख्न परिरहनु परेन, बोल्न थाल्नु भएको खुसी लाग्यो। बजेट आयो, बजेट आइसकेपछि त्यसका चाहिँ अब इम्प्लिमेन्टेसनका लागि कार्यविधि बनाउने काम चाहिँ एकदम द्रुतगतिमा होस् भन्ने चाहन्छु। अर्को चाहिँ जिडिपीमा चाहिँ हाम्रो कृषि क्षेत्रको योगदान बढ्ला भन्ने देखिन्छ। किनभने जिडिपी आफै खुम्चिने भइसकेपछि यसका अरू क्षेत्रमा चाहिँ गर्ने योगदान अब खुम्चिन्छ। किनभने पर्यटन अब उद्योग अस्तव्यस्त भइसकेपछि कृषिले नै उकास्ने हो। यति नै भने धन्यवाद। नमस्कार, म केशव भुल, सिआइएममा काम गर्छु। खास गरी एउटा कुरा, अर्को कुरा चाहिँ बजेटमा अर्थनीति कार्यक्रममा
यो पछि मन्त्रालयले चाहिँ हामीले यो विषयमा जानकारी छैन भन्ने खालको कुरा सुरुमा चाहिँ नेपाल राष्ट्र बैङ्कसँग मैले बुझेको थिएँ, केही कुरा त्यताबाट सुन्न पाएको थिएँ, तर मन्त्रालयकै कार्यक्रम भएको हुनाले कृषि मन्त्रालय चिन्नु भएको छ जस्तो लाग्छ मलाई। मन्त्रालयले पत्रकारहरू धेरै चिन्दैन, मन्त्रीज्यूले यो सकेसम्म स्वीकार्नु होला, नसके त मेरो केही लाग्दैन। र अर्को कुरा चाहिँ कृषकले अहिले एउटा कुरा उठाउनु भएको छ, मलाई ठिकै लाग्यो। जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट ल्याउँछ सरकारले, मलको स्टोर गर्न चाहिँ राज्य चुकेकै हो त अथवा त्यो सम्भव नभएको हो त? केही समय अगाडि बजेट आएको भोलिपल्ट कि पर्सिपल्ट मन्त्रालयले एउटा विज्ञप्ति निकालेको थियो, हामीसँग यति मल आयो, यति मल बन्दरगाहमा छ, लकडाउनको कारणले गर्दा भारतमा चाहिँ लोड हुन नसकेर यति मल त्यहाँ रहेको छ। कस्तो मजाले विज्ञप्ति लेख्नु भएको थियो, पढ्यो, समाचार पनि बनाइयो। यस्तै खालका समाचारहरू वर्षिनी किन बनाउनुपर्छ मन्त्रीज्यू? अर्को एउटा कुरा चाहिँ नेपाल प्रहरीले दैनिक बुलेटिन सार्वजनिक गर्छ नि, बुलेटिनमा के हुन्छ भने तराईतिरका बढी, माफ गर्नु होला मैले तराईलाई बढी केन्द्रित गर्न खोजेको होइन, तराईतिरका जिल्लामा चाहिँ सहकारी संस्थाहरूले मलको बिचौलिया गरिरहेका हुन्छन्। सहकारी जुन त्यो जसरी जानुपर्ने हो सहकारीबाट यो बिचौलियाले मल लिने, त्यसपछि कृषकले चाहिँ पाउनुपर्ने कृषकले नपाउने र बढी मूल्य तिर्नुपर्ने, यो समस्या चाहिँ कहिलेसम्म समाधान नहोला? धन्यवाद। ल अब यसलाई अन्तिम गरौँ। यो मन्त्रालयमा विगत 8 वर्ष यता चाहिँ हामी संस्थागत हिसाबले नै मन्त्रालयसँग काम गरिरहेका छौँ। मनोजीले भने जस्तो मन्त्रालयबाट हामी आजको दिनसम्म आजको दिनको जिम्मा लिँदा 1 रुपियाँको पनि रुपियाँ पैसा लिने होइन, त्यो योगदान हुन्छ नि। पत्रकारलाई प्रबन्धन गर्ने, फिल्डमा चाहिँ अनुगमनमा लाने अथवा स्वदेश विदेशमा जाने, अब त्यो किसानका नाममा चाहिँ दर्जनौँ कर्मचारी विदेश जानु मिल्छ भने एउटा पत्रकार पठाइदियो, देखेर ल्याउँथ्यो होला, चीनको कृषि पनि लेख्थ्यो होला, भियतनाम लगेर त्यहाँको पनि लेख्थ्यो होला, चाइना लगेर त्यहाँ पनि लेख्थ्यो होला, इन्डिया पनि लेख्थ्यो होला। अब हामी केही सीमित त छन्। हामी आफै पनि मन्त्रीजीले भने जस्तो हाम्रै मिडियामा सङ्घर्ष गरेर बसिरहेका छौँ। हाम्रो कृषिको समाचार किन मेन न्युज नभन्ने भनेर सङ्घर्ष गर्नेमा हामी पनि पर्छौँ। त्यो कारणले गर्दा कोसिस त सबैले गरेका छौँ, तर मन्त्रालयले पनि अब त्यो खालको चाहिँ अभ्यास, दुईवटा कुरा यही मन्त्रालयमा धेरैचोटि चाहिँ बजेट बनाउँदा छलफल भएको छ। हामीले सल्लाह दिएका छौँ कि दुईवटा मिडियालाई सपोर्ट गर्ने भनेको दुईवटा भनेको छु मैले स्पेसल्ली। एउटा भनेको चाहिँ विषयगत मिडियालाई प्रबन्धन गर्ने, थुप्रै कृषिका मिडिया जन्मी तर उनीहरू चल्न नसकेर बन्द भए, थुप्रै विज्ञापनहरू जान्छ सरकार निकायबाट, एटलिस्ट कृषिका मिडियालाई पनि प्राथमिकता दिएर राख है भन्ने टाइपको होइन एउटा क्राइटेरिया बनाउँ, केही छैन। त्यो गऱ्यो भने विज्ञापनको हिसाबले मिडिया चल्थ्यो। पत्रकार जो लेख्ने हामी चाहिँ पत्रकार छौँ, पत्रकार मात्र हुँदाको अवस्थामा पत्रकारलाई पैसा दिनु पनि पर्दैन, बाँड्नु पनि पर्दैन। उसलाई चाहिने भनेको थिम्नु त अब कुरा प्राविधिक कुरा छ कि मन्त्रीज्यू। यहाँ हामीले कोसिस गरिरहेको छौँ, खाद्य प्रविधि विभाग नागहरूसँग हामी समन्वय गरेर अलिअलि काम त गरिरहेको छौँ। तपाईँहरूले हाम्रो तालिम दिनुहोस्, सिकाउनुहोस्, प्राविधिक कुरा हाम्रो थाहा हुँदैन भनेर हामी कोसिस पनि गरिरहेको छौँ मन्त्रीज्यू। त्यो हिसाबले त्यसलाई अझ अर्गनाइज गरौँ भनेर हामी संस्थागत हिसाबले अलिक बढी लाग्न खोजिरहेका छौँ। र यसमा चाहिँ फेरि पनि अन्तिममा जोडिने रिसोर्सकै कुरा हुने रहेछ। त्यो कारणले अलिकति त्यो रिसोर्स म्यानेजमेन्ट मन्त्रालयले सोच्यो भने पत्रकार लेख्ने मान्छेलाई क्षमता अभिवृद्धि गर्ने कुरा त्यही काम गरिरहेको छौँ, हामीले कोसिस गरिरहेको छौँ। त्यसमा मन्त्रालयको साथ सहयोग भयो भने अझ बढी गर्न सक्छौँ भन्ने लाग्छ। किनभने हाम्रो धेरै ठाउँ स्रोत खोजी हिँड्न पनि कामकाजी मान्छे संस्था बनाएको छ, न्युज लेख्न जाने हाम्रो गर्ने भन्ने एउटा समस्या। अनि अर्को चाहिँ कृषिका मिडियालाई अलिक सम्मानपूर्वक हेर्ने चाहिँ, जस्तो कृषिका मिडियामा आएको समाचार पनि सेयर गर्नुहोस्, मेन स्ट्रिमका पनि गर्नुहोस्, ठिक छ। मन्त्रालयका चाहिँ अधिकारीहरू अलिकति आर्टिकल लेख्नुहुन्छ कृषिको मिडियामा दिनुहोस्, सबैलाई भन्ने कुरा मन्त्रीजीलाई मात्र भनियो। त्यसले गर्दा प्रबन्धन गर्नमा हाम्रो चाहिँ ठुलो भूमिका रहन्छ मन्त्रीजी। त्यो हिसाबले र पत्रकार साथीहरूले पनि केही पऱ्यो भने हामीसँग छलफल त गर्छौँ, तर मन्त्रालयले चाह्यो भने त्यो क्वालिटीको चाहिँ दिनु होला। हामी कोसिस त गर्छौँ, ढिलो पुगौँला, मन्त्रालयले कोसिस गर्यो भने अलिक छिटो गर्छौँ कि भन्ने चाहिँ हामीलाई लाग्छ। र अन्तिममा अर्को एउटा समस्या छ मन्त्री, त्यसलाई पनि नोट आउट गर्नु होला। अहिले सबै कृषि भनिरहेछ, तर सूचना चाहिँ दिने मामिलामा पनि कृषिभन्दा गैर कृषि क्षेत्रले नेतृत्व गरिरहेछ। त्यो एकदम डेन्जर छ। रिसोर्स भन्दा पनि सूचनामा मेनिपुलेट भयो भने त्यो किसानलाई कन्फ्युज छ, कसले भने सल्लाह ठिक, कसले समाचार ठिक, कन्फ्युज भइरहेछ। त्यसले गर्दा हामी त्यति सूचनालाई व्यवस्थित गर्नुमा पनि मन्त्रालयसँग हामी थप यही विषयमा थप छलफल पनि गर्न सक्छौँ होला, मिल्यो भने केही चाहिँ गरौँ होला। तर मन्त्रीजीले त्यसलाई पनि नोटिस गर्नु पऱ्यो कि हामीले आधिकारिक सूचना दिने ठाउँ कहाँबाट आएको छ त्यसलाई भेरिफाई गर्ने र क्रस चेक गर्ने कुराहरू र मन्त्रालय बेलामा चाहिँ त्यसलाई जस्टिफाई गर्ने कुराहरू हामी मिडिया कर्मीसँग मिलेर गर्न पनि सकिन्छ, आफैले पनि गर्न सकिन्छ। त्यो एकदम हामीलाई चिन्ताको विषय छ। चर्चा त भयो, तर माथि चर्चा हुने, आफूमा चर्चा नहुँदा चर्चा गर्ने चाहिँ बिगार।
त्यो हिसाबले चाहिँ मन्त्रीजीलाई पनि भने साथीहरूलाई पनि त्यो बोली स्पष्टवाद चाहिँ धन्यवाद। बाटै जाउँ। यो परम्परा त्यस्तो रह्यो, खास गरी यहाँ अलिकति जोडिया छ कृषि पत्रकारितालाई पत्रकारिता नठान्ने, मिडियालाई नचिन्नेदेखि लिएर धेरै कुरा 2-3 जना साथीहरूले चाहिँ जसरी भन्नुभएको छ सामान्यतया अब एकैचोटि सबै कुरा गरेर भएन, कमी कहाँ छन् त्यहाँबाट मुख्य ठाउँबाट हटाउँदै जानु पर्यो। यदि त्यसमा चाहिँ हाम्रो मन्त्रालयबाट के कमी रहेका छन् त्यसका बारेमा म अहिले नै भन्छु, हामी अब आजैका मितिदेखि हामी यो कमजोरी हटाउनका लागि प्रयत्न गर्छौँ। म आएपछि नै यहाँ चाहिँ एउटा प्रेस सेन्टर चाहिँ राखौँ भनेर भनेको छ, त्यो कतिको चाहिँ चल्या छैन, त्यसमा मैले पछि चाहिँ उलिएको छैन, त्यसलाई कसरी व्यवस्थित गर्न सकिएला यसका बारेमा हामी फेरि छलफल गरौँला। र म तपाईहरुसँग सङ्गठित रूपले नै के चाहन्छु भने खास गरी पत्रकारको, खास गरी कृषि पत्रकारको क्षमता अभिवृद्धिका लागि मन्त्रालयले के गर्नुपर्छ भन्ने एउटा व्यवस्थित मलाई तपाईहरुले सुझाव नै दिनुस्, त्यसमा छलफल गरौँ। सुझाव दिनुस् अनि म हेर्छु भन्ने मात्रै छैन कि तपाईहरु सुझाव लिएर आउनुस्, बसेर छलफल गरौँ र के गर्न सकिन्छ अहिले हाम्रो साधन स्रोतको हिसाबले के गर्नुपर्छ। म चाहिँ सुरुमै पनि मैले भनेको थिएँ तपाईहरुसँग सङ्गठित रूपमा तपाईहरुको क्षमता अभिवृद्धिका लागि के गर्नुपर्छ म तयार छु भनेको थिएँ। त्यो एउटा प्रतिबद्धता मात्रै थियो। अब हामी यो अभ्यासमै लैजानलाई कार्यान्वयन गर्नका लागि के गर्नुपर्छ प्लिज ल म अहिले नै भनिहालेँ, 1 हप्ताभित्रै 1.5 हप्ताभित्रै कहिले हुन्छ तपाईहरु लिएर आउनुस्, त्यसमा हामी छलफल गरौँ। कृषि पत्रकारिता यसलाई सम्मानित पार्ने, हाम्रो कृषि मन्त्रालयको सूचना व्यवस्था, पत्रकारहरुसँगको सूचना उपलब्ध गराउने व्यवस्था, यो सबै कुरालाई कसरी व्यवस्थित बनाउन सकिन्छ तपाईहरुले छलफल गरिदिनु हुनका लागि म अनुरोध गर्छु। एउटा सूचना लिएर आउँ, के अरे प्रस्ताव लिएर आउँ। पहिले सुरुमै चाहिँ मलको कुरा चाहिँ उठाउनु भयो। एउटा म यहाँ आएपछि मलको कुरा चाहिँ यो वर्ष हामीले समस्या हुन दिनु हुँदैन भन्ने हिसाबले नै लागेको थियो। मेरो एकदमै पोलिटिकल्ली नै एक्टिभ नेता साथीले के भन्नुभएको थियो भने तपाईँ कृषि मन्त्री हुनुभयो, अरू त के होला र मल चाहिँ पाइएला जस्तो छ भनेर मलाई सुरुमै भन्नुभएको थियो उहाँले चाहिँ। र त्यसै हिसाबले हामीले टेन्डर खोल्ने जुन प्रक्रिया छ, मल खरिद गर्ने जुन प्रक्रिया छ, हामीले त्यही सेड्युल हामीलाई त्यो समस्या नहोस् भन्ने हिसाबले नै सुरुदेखि नै हामीले प्रयत्न गऱ्यौँ र आजका मितिसम्ममा 1,20,000 मेट्रिक टन जति मल भित्रिसक्नुपर्ने गरी हामीले हाम्रो सबै टेन्डरको बन्दोबस्त गरेका हौँ। तर यो यत्रो लामो समयपछि मलको हाहाकार अहिले हामीले हुन्न दिन्नौँ भन्दाखेरि अहिले कोरोना भित्रियो, जसको कारणले गर्दाखेरि डिस्टर्ब भयो र हामीले यो चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। कहिले कहिले हामीले टेन्डरको खोल्यौँ, पछिल्ला दिनमा त टेन्डरै खोल्नु पनि सरेर चाहिँ 5-7 पटक टेन्डर सरेर, किनभने टेन्डर उर्लिन नसकेर कोही अहिलेको कोरोनाको कारणले गर्दाखेरि टेन्डर खोल्न नसकेर फेरि पनि हामीले चाहिँ खोलेका छौँ खोल्नलाई। खास गरी अहिले कोरोनाकै कारणले, त्यसमा अरू धेरै भनिराख्नु पर्दैन, कोरोनाकै कारणले हामीले बाटोमै मल रह्यो, जसको कारणले गर्दाखेरि चाहिँ अहिले केही समस्या चाहिँ छ। तर फेरि सबै हाम्रो सुरुमा हेमन्तजीले नै हो के अरे सुरुमै भन्नुभयो, ठिकै हो, यो हाहाकारै भइसकेको होइन, तर कम भयो। खास गरी मल कम भएको होइन कि युरिया कम भयो, युरिया मल कम भयो, सबै मल कम भएको पनि होइन। हामीसँग पोटास छ, हामीसँग डिएपी छ हैन, डिएपी करिब हाम्रो स्टोरमा चाहिँ सकिएको छ, तर आउने क्रम जारी छ। त्यसले गर्दाखेरि अब यसलाई रेगुलर गर्दाखेरि चाहिँ हामीले डिएपी पुर्याउँछौँ। अहिले तराईमा वा पहाडमा पनि धान रोप्ने बेला हो, रोप्ने बेलामा चाहिने डिएपी नै हो। किसानहरूलाई पनि हामीले अझै धेरै बताउनु पर्ने छ कि यो प्रचार अलिकति सस्तो भएको हुनाले, यो युरिया सस्तो भएको हुनाले, अस्ति नै पनि मैले संसदमा भनेको थिएँ, ठन्डा माने कोका कोला भने जस्तो यो मल माने कोका के अरे यो युरिया भन्ने जस्तो स्थापित भएको छ, जबकि त्यो होइन। यो डिएपीमै अब हाम्रो विज्ञहरूले भन्नुहुन्छ डिएपीमै 18% युरिया नाइट्रोजन हुन्छ, त्यो चाहिने त्यति नै हो। त्यो रोप्दाखेरि चाहिँ पछि त्यसले गाँज हाल्ने बेलामा, बढ्ने बेलामा, बाला हाल्ने बेलामा चाहिँ चाहिने हो, त्यतिखेर चाहिँ युरिया चाहिने हो।
त्योभन्दा अगाडि होइन, यो कुरा चाहिँ किसानलाई चाहिँ अलिकति बताइदिनु पर्ने छ। हामी सबैले, म तपाईँहरू पत्रकार साथीहरूलाई पनि चाहिँ अनुरोध गर्छु, त्यो चाहिँ डिएपी हामीसँग छ। त्यो उसले बाला हाल्ने बेलामा चाहिने जुन के अरे युरिया छ, त्यसका लागि हामी हर सम्भव प्रयत्न गरिराखेका छौँ। के गरेर गर्न सकिन्छ, के गरेर ल्याउन सकिन्छ भनेर चाहिँ हामीले अनेक हिसाबले प्रयत्न गरेका छौँ। तपाईँहरूले यो सबै ओपन छ, फेरि तपाईँहरूले यसबारेमा चाहिँ जे हो त्यो कुरा रिपोर्ट गरिदिनुहोस् भन्ने लाग्छ मलाई चाहिँ। मैले संक्षिप्तमा भन्दाखेरि मल हामीलाई चाहिने युरिया ल्याउनका लागि हामी हरसम्भव प्रयत्न गर्दैछौँ। सामान्यतया डिएपीको पोटासको कमी हुने छैन। मैले अहिले यति मात्रै यो विषयमा भन्न चाहन्छु। स्टोर मैले सोधेको थिएँ, यो आउने वर्षको चाहिँ हामीसँग बजेट छ र त्यसबाट किन्न सकिन्छ भने सबै ल्याइदिए हुँदैन भनेको थिएँ। वास्तवमा के रहेछ भने त्यो 4 लाख 5 लाख मेट्रिक टन भनेको सानो कुरा हुँदैन त्यो अमाउन्टको हिसाबले। त्यसले गर्दाखेरि हाम्रो गोदाममा अर्को वर्षलाई राख्न सक्ने 5 लाख 4 लाख मेट्रिक टन हुँदो रहेनछ, क्षमता रहेनछ। नत्र म त्यतिखेरै खोलिदिन्थेँ वास्तवमा चाहिँ, ल त्यसैमा जाने भनेर भन्थेँ। यदि त्यो रहेको हुन्थ्यो, हामीसँग स्टोर हुन्थ्यो भनेदेखि चाहिँ हामी त्यतिखेरै खोल्थ्यौँ। तर त्यस्तो भएन। अनि त्यसले गर्दा सेड्युलमा राख्यौँ, सेड्युल कोरोनाले बिगारिदियो। समस्या त्यति मात्रै हो, त्यही नै हो भनौँ न। त्यति मात्रै भन्दा पनि त्यो हो भनेर म यो अलि लामो मैले स्पष्टीकरण दिएँ यो विषयमा। 2 नम्बरको कुरा पनि त्यही नै हो, सबै ठाउँमा खास गरी तराईमै हो यो बढी मल प्रयोग भइरहेको। यो किसान क्रेडिट कार्ड चाहिँ हामीबाटै सुरु भएको होइन, तर अन्तिममा आएर यो हामीसँगै अब आइपुग्यो। किनभने यो ब्याङ्कले, खास गरी यो कृषि विकास ब्याङ्कले अहिले चाहिँ को किसान हो को किसान होइन भन्ने कुरा त सूचना हामीसँगै लिनुपर्ने थियो, मन्त्रालयसँगै लिनुपर्ने थियो। यसले गर्दा एक खालको सहकार्य सुरु भएको छ। यो कुरा मैले अहिले हाम्रो तथ्याङ्कको बारेमा उठाउनु भएको साथीको कुरासँग जोडेर हेर्छु। हामीले चाहिँ अहिले तथ्याङ्क, 2टा तथ्याङ्क जुन मैले धेरै अगाडिदेखि भन्दैछु। 1986 मा यो नर्वेजियन कुनै एउटा प्रोजेक्ट थियो, त्यसलेबाट हामीले चाहिँ कृषिको तथ्याङ्क त्यतिखेर लियौँ होइन। र त्यस पछाडि चाहिँ हाम्रो कृषिको तथ्याङ्क कति जमिन हो, एक्चुअल धान कतिमा हुन्छ, मकै कतिमा हुन्छ, गहुँ कतिमा हुन्छ भन्ने खालको बेसलाइन त्यही हो। त्यही तथ्याङ्कका आधारमा अहिलेसम्म हामीले हिसाब किताब अलिकति जोडेर अलिकति घटाएर चलाउँदैछौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो भनेको तथ्याङ्कमा रहेको समस्या हो। यसलाई समाधान गर्नका लागि हामीले यो वर्षदेखि सुरु गरेका छौँ र अर्को वर्षसम्म हामीले वर्षभरिको तथ्याङ्क एकचोटि आउनेछ। त्यस पछाडि हरेक वर्ष अपडेट गर्न सजिलो पनि हुनेछ। अबदेखि अर्को वर्षदेखि हाम्रो तथ्याङ्कको समस्या समाधान हुनेछ। यो धेरै महत्त्वपूर्ण काम हामीले अहिले सुरु गरेका छौँ। एक दोस्रो कुरा, हामीले कृषक र कृषि उद्यमको गणना के अरे सूचीकरण गर्ने भनेर हामीले बजेटको पनि बन्दोबस्त गरेका छौँ। यसले यो मल, बिउ, पानी, बिजुली, बजार, उत्पादन, भण्डारणदेखि लिएर खरिदका लागि कति उनीहरूको बजारका लागि उत्पादन हुनेछ, कति उनीहरूलाई चाहिँ ऋण चाहिनेछ, यो सबै कुराको योजनाका लागि हामीलाई बडा सजिलो हुनेछ। त्यो नगरिकन हामीले के पेन्सनको कुरा गऱ्यौँ, भाषण त ठुल्ठुलो कुरा गऱ्यौँ नि त हामीले, के पेन्सन चाहिन्छ, परिचय पत्र चाहिन्छ, वर्गीकरण हुनुपर्छ भन्यौँ। तर हामीसँग सामान्य कति किसान छन्, कति घरधुरीले किसानी गर्छन्, ती कस्ता कस्ता छन् भन्ने समेत पनि तथ्याङ्क फेरि हामीले बनाएनौँ। त्यो तथ्याङ्कतिर जोडै गरेनौँ, ध्यान पनि दिएनौँ। तर किसानलाई पेन्सन दिने कुरा गऱ्यौँ, कार्ड वितरण गर्ने कुरा गऱ्यौँ, वर्गीकरण गर्ने कुरा गऱ्यौँ। यो काम अहिले हामीले सूचीकरण गरेर हामी जाँदैछौँ। यसो गर्दाखेरि यही सूचीकरणसँग हाम्रो यो तथ्याङ्कको कुरा, क्रेडिट कार्डको कुरा, यो यसरी जोडिँदैछ। हामीले जोडेर लैजाँदैछौँ। अहिले यो उसित कृषि विकास ब्याङ्कसँग राष्ट्र ब्याङ्कसँग पनि यसरी कुराकानी सुरु भएको छ। सहकारी बिचौलियाको जुन कुरा छ त्यसलाई हामीले समाधान गरेका छौँ। अब हामीले क्याबिनेटमा हामीले यो मलको एउटा निर्देशिका बनाएका छौँ। अब हामी त्यो निर्देशिका हामीले करिब 1 महिना अगाडि बनाइसकेका थियौँ। यो कोरोनाले पनि अलिकति ढिलो भएको छ यो सबै कामहरूका लागि। हामी अब प्रदेशमा चाहिने मलको आकलन प्रदेश सरकारले गर्नेछ र गाउँपालिका लेभलमा
मलको वितरणको व्यवस्था गर्नका लागि गाउँपालिकाकै नेतृत्वमा त्यहाँको हामी उपप्रमुखको नेतृत्वमा एउटा मल व्यवस्थापन समिति बन्छ। त्यसले तोकेको अनुसार हरेक पालिकामा मलको वितरण हुने गरी हामीले व्यवस्था गरेका छौँ र हामीले एउटा सफ्टवेयर पनि बनाउँदैछौँ। यो पनि वास्तवमा वैशाख 1 गते नै सुरु गर्ने भनेको थियौँ। अब यस्तै भयो। हामीले चाहिँ मलको सबै ट्र्याकिङ गर्ने, जस्तो वीरगन्जमा मल आयो अथवा भैरवामा मल आयो भने कति मल आयो, आज अहिले कति मल आइपुग्यो, गोदाममा कति पस्यो, त्यहाँबाट कुन डिपोमा कति गयो, त्यो डिपोले कुन गाउँपालिका वा नगरपालिका वा प्रदेशका लागि कति मल लिएर गयो भनेर अन्तिममा त्यो कुन किसानले कति मल प्रयोग गर्यो भन्नेसम्मको पनि रेकर्ड निकाल्न सक्ने गरी एउटा सफ्टवेयर इन्ट्रोड्युस गरौँ भनेर हामीले सोचेका थियौँ। त्यो हाम्रो प्रक्रियामै छ। यसो गर्दाखेरि चाहिँ आउने वर्षसम्ममा हामी मलको व्यवस्थालाई ठिकै गर्छौँ। अहिलेसम्म केही समस्याहरू रहेका छन्, केही दुरुपयोग पनि भएको छ भन्ने सुनिएको छ, कहीँ अलिकति बढीमा बेचेको भन्ने पनि आएको छ। तर पहिलेभन्दा अहिले चाहिँ अलिकति सजग चाहिँ बनाएका छौँ हामीले चाहिँ। हामी जिल्ला प्रशासनलाई त्यहाँको पुलिसलाई अलि सजग चाहिँ बनाएका छौँ। तैपनि केही ठाउँबाट उहरू आएका छन्, कम्प्लेनहरू चाहिँ अहिलेसम्म पनि आएका छन् भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र म अन्तिममा फेरि यही मात्रै भन्छु, एउटा चाहिँ छुट्टै यहाँ जीडीपी कायम रहोस् भन्ने कुरा चाहिँ यो कुरा चाहिँ अब हामीले यो कृषि व्यवस्था बनाउने र कृषिलाई कृषिको उत्पादनलाई कति बढाउँछौँ भन्ने कुराले नै भर पर्छ, हाम्रो क्षमतामै भर पर्ने कुरा भयो। र अन्तिममा फेरि पनि म कृषि मन्त्रालयले पत्रकार चिन्ने कुरामा केही कमी रहेको भए हामी त्यो सबै सुधार्नेछौँ र अब यस्ता कमी रहन दिने छैनौँ। फेरि पनि कमी रह्यो भने उहिले चाहिँ भनेको थियो अनि फेरि पनि कमी गऱ्यो मात्रै नभन्नु होला, औल्याउनु चाहिँ होला। र के अपेक्षाका साथ भने यिनीहरूले फेरि पनि सुधार्छन् है भन्ने अपेक्षाका साथ फेरि आलोचनाको लागि सुझावका लागि समेत म साथीहरूलाई अनुरोध गर्छु। हस्, धन्यवाद। धन्यवाद यो अनाजका अध्यक्ष किरण आचार्यको आज्ञाले उहाँले मलाई भन्नुभएको छ, तपाईँले कार्यक्रम समापन गर्नुहोला। हामीले अलिकति थोरै ढिलो भयो, हामी 10 बजे सकाउने कुरा थियो, 20 मिनट बढ्नु भएको छ। समस्याले गर्दा हामी ढिलो भयो। सबै साथीहरू आइदिनु भयो। अनाजले धेरै धेरै धन्यवाद दिन्छ। अनाजलाई तपाईँहरूको यस्तै धेरै साथीहरू अनाज तपाईँहरूको साथमा छ, किसानको साथमा छ, कृषिको साथमा छ। आगामी दिनमा पनि यस्तै यस्तै कार्यक्रमहरू गरिराख्नेछ, सरोकारवालाहरूलाई घाँस लगाइराख्नेछ, दबाब दिइराख्नेछ। आवश्यक पऱ्यो भने हामी समाजमा पनि जान्छौँ किसानको लागि, कृषिको लागि। आजको लागि यो कार्यक्रम यहीँ समापन हुन्छ र आज